बांग्लादेशी नागरिक तस्लिमा नसरिमले एकचोटि भनेकी थिइन्, कुनै पनि देश कति प्रगतिशील छ भन्ने कुरा नाप्नु छ भने त्यो देशको ब्युरोक्रासीमा महिलाहरूको उपस्थिति कति प्रतिशत छ भनेर हेर्नु। नेपालको तथ्याङ्क हेर्ने हो भने 2017 सालसम्मको डेटा अनुसार नेपालको ब्युरोक्रासीमा 12.7% मात्र महिलाहरूको उपस्थिति रहेको देखिन्छ। त्यो किन होला र समाजमा महिलाहरू, हाम्रो नेपाली महिलाहरू ब्युरोक्रासीतिर जान किन डराउँछन् अथवा त्यो अवसर किन नपाएका हुन्, किन त्यो वातावरण बन्न सकेन, त्यही सन्दर्भमा आजको सोसल ट्रान्सफर्मेसनको लागि हामीले जारी राखेको अनौपचारिक इन्टरभ्यूमा हामी गोसाई केसी म्यामलाई निम्त्याएका छौँ। उहाँ विद्युत प्राधिकरणको डिपुटी म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो। आउनुहोस् उहाँसँग संवाद सुरु गरौँ। म्याम स्वागत छ। थ्याङ्क यू, धन्यवाद। राम्रो हुनुहुन्छ? ठिक छ। अवकाशको यो समयलाई कसरी सदुपयोग गर्दै हुनुहुन्छ? अब जिन्दगीमा 30 वर्ष त सेवा गरियो, देशको सेवा निरन्तर काम गर्दा गर्दै अब समयअनुसार हाम्रो यो रेगुलर हो अनिवार्य अवकाश। मेरो पनि समय भयो, मैले पनि अवकाश लिएँ। अवकाश लिइसकेपछि अब हामी वर्किङ वुमन हो नि त, काम गर्ने वर्कहलिक थिएँ म त। झन् साह्रो एकदमै काम गर्नमा टाइम दिने, तल्लिन हुने। त्यसैले मैले अहिले अलिक सोसल कामहरूमा लागिरहेको छु। अब भर्खरै मैले यहाँ एउटा बुक रिलिज गर्ने उसमा छु, मैले एउटा बायोग्राफी लेख्दैछु। त्यसदेखि बाहेक अनि म चाहिँ रोटरी इन्टरनेसनल, जुन चाहिँ संसारभरि चाहिँ यसको चाहिने ब्रान्चेसहरू छ, शाखा रोटरी क्लब, त्यसमा चाहिँ मैले जोइन गरेँ आफ्टर रिटायरमेन्ट हुने बित्तिकै। यसले चाहिँ समाजको सेवा, कम्युनिटीको सेवा, सेल्फ अबभ द सर्भिस एबभ द सेल्फ भन्छ क्या यसले, आफूभन्दा पनि माथिलाई सेवा गर्ने। त्यस कारण आफ्नो लागि होइन, कम्युनिटीको लागि सेवा गर्ने हामी त्यस संस्थामा मैले जोडिन गएको छु। र म अहिले रोटरी क्लब पाटन साउथको प्रेसिडेन्ट पनि हुँ यो सालको लागि। हाम्रो चाहिँ एभ्री इयर चाहिँ नि प्रेसिडेन्टहरू चेन्ज हुन्छ, स्टेप बाई स्टेपै जाने हो। पहिला मेम्बर हुने, त्यसपछि गएर पोजिसन चेन्ज हुँदै जान्छ। अहिले चाहिँ म प्रेसिडेन्ट छु र म समाज सेवामा तल्लिन्छु र हामीहरू एकदम बिजी जस्तै छौँ। जहाँ अब अहिले कोभिडको बेलामा हामी कोभिडको सेवा गर्न लागि लाग्यौँ, हस्पिटलहरूमा सेवा गर्न जाने, अनि यो सिक्युरिटी पिपलहरूलाई मास्कहरू, यिनीहरू सेनिटाइजरहरू डिस्ट्रिब्युसन गर्छौँ। कम्युनिटी समाजमा के चाहिँ आवश्यकता छ, कहाँ दुःख परेको छ, त्यसमा रोटरी पुग्छ। सोसल सर्भिसमा लागिरहेको छ एकदमै। जस्तो मैले भनिहालेँ, अहिले यो साल कोभिडले गराएको थियो। हाम्रो रोटरी इन्टरनेसनलको त्यो उसले चाहिँ हल्गर कन्याक भन्ने यसपालि जर्मन चाहिँ हुनुहुन्छ रोटरी इन्टरनेसनलको डिजी। उहाँले चाहिँ अपर्च्युनिटी ओपन्स द डोर भन्ने चाहिँ थिम दिएको छ क्या। त्यसले गर्दाखेरि अब अहिले चाहिँ अपर्च्युनिटी छ क्या, डोरहरू ढोकाहरूमा सेवा गर्ने। त्यसैले हामी सेवा गर्दैछौँ अहिले। म अहिलेको यो सिचुएसनबाट र हजुरको अवकाशपछि म सिधै बाल्यकालतिर जान चाहन्छु। हजुरको जन्म कहाँ भयो? मेरो जावलाखेल यही हो, ललितपुर जिल्ला जावलाखेलमा। हजुर, कस्तो थियो त्यति बेला हजुरको पारिवारिक पृष्ठभूमि र त्यति बेलाको समाजलाई चाहिँ कसरी हजुरले अब्जर्भ गर्नुभएको थियो? ओ माय गॉड, मेरो परिवारमा म त एक्लै छोरी, त्यसमाथि पनि मेरो खानदान चाहिँ हामी सैनिक परिवारको खानदानको हो। त्यसले गर्दा हामीलाई एकदमै सुख, एकदमै मस्ती, यस्तो रमाइलो, यति ह्याप्पी जिन्दगी थियो। म त छोरी, त्यसमाथि अब त्यस बेलामा पनि अब त्यति छोरीहरूलाई हाम्रो छिमेकीहरू वरिपरिले पढ्न पठाउँदैनथे। तर मेरो फादरहरू चाहिँ कस्तो भनेदेखि छोरीलाई पढाउनुपर्छ, छोरी जागिर खाने मात्र उद्देश्य होइन नि, तर एजुकेटेड हुनुपर्छ भन्ने त्यस्तो किसिमको विचारधारा भएको हुनाले मलाई चाहिँ दाजुहरू सँगसँगै पढ्न पठाइयो। म पनि एकदमै खुसी, हामी त पढ्न जाने। मनमा कस्तो मेरो सानै बालकालदेखि कस्तो धेरै पढ्छु, सबैभन्दा ठुलो मान्छे हुन्छु भन्ने मेरो त्यो चाहिँ के भन्छ त्यो भावना। अनि अर्को कुरा मेरो चाहिँ मलाई थाहा छैन, म आफ्नो अर्निङले म कसैलाई दान दिन्छु भन्ने। अलिकति हाम्रो धार्मिक परिवार पनि हो कि हाम्रो घर, पूजापाठ गर्ने अनि गरिबहरूलाई दान दिने। हाम्रो खेतीपाती पनि प्रशस्त त्यो बेलामा जावलाखेलमा। अनि कस्तो भने गाउँहरू छिमेकीहरू त सबै त हुँदैन नि धनी, अनि सबैलाई दान दिने कि धान चामलहरू
सब्जीहरू त खेतबारीमा कति कति हुने होइन, त्यो सबै सब्जीहरू बाँड्ने, सबैलाई दिने कि एकदमै दान दिने गर्ने। हाम्रो पुर्खाले अब मन्दिर बनाएर राखेको आफ्नै घर आँगन ठैटी के भन्छ सहरमा, त्यो पनि छोडेर हामी जाउलाखेलमा बसेको रहेछ पहिला हाम्रो पुर्खाहरूले पनि। त्यस्तो भ्यालुएबल जमिनहरू पनि दान दिने, धर्मको नाममा छोड्ने दिने, त्यस्तो किसिमको एकदम धार्मिक परिवार, पूजापाठहरू गर्नुपर्ने। अहिले हाम्रो नेपाली समाजको हुन्छ नि श्रीमद् भागवत गीता गर्ने, विभिन्न यज्ञहरू गर्ने, त्यस्तो एकदमै धार्मिक, एकदमै त्यो गर्नुपर्ने, सबैलाई माया गर्ने, दिने क्या, सबै दिने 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 भन्ने किसिमको परिवार भने, सबैलाई त्यस्तो किसिमको परिवार सहयोग गर्ने। अब छिमेकीहरूको धान खेती छैन धेरै भने उनीहरूलाई धानहरू चामलहरू दिने, उनीहरूको खेतहरूमा तरकारीहरू छैन भने आफै आउ टिपेर जति चाहिन्छ लैजाऊ, त्यस्तो किसिमको सर्भिस ओरिएन्टेड एकदमै दिने। मलाई कस्तो खुसी लागिरहेछ अहिलेसम्म हामीले जतिको अन्तर्वार्ता लियौँ। हजुर, प्रायः जसोको एउटा बाल्यकाल भनौँ एकदम सङ्घर्षमय, दुःखी, यस्तो सङ्घर्ष थियो, गाह्रो थियो भनेर हजुरले अहिले एकदम रमाइलो थियो भन्दा मलाई क्या खुसी लाग्यो। म त यस्तो ह्याप्पी। मलाई पढाउने मेरो टिचर, म नाम लिउँ भने तपाईँले पनि चिन्नुहुन्छ, प्रोफेसर रामकुमार पाण्डे, जसले नेपाल परिचय किताब लेख्नु भएको छ। उहाँले त मलाई काँधमा बोकेर डुलाउनुहुन्थ्यो। उहाँ प्राइमेरी स्कुलको मेरो टिचर। यस्तो राम्रो, यस्तो मलाई माया गर्ने मोहन ढकाल चाहिँ सिडिओ हुनुहुन्छ। मेरो बाल्यकालको सरहरूले मलाई त एकदम ब्युटिफुल के, अहिले पनि यसरी काँधमा बोक्ने, म सानो राम्री, अनि सबैले मलाई यस्तो माया गरेर बोक्ने, यस्तो है मलाई एकदमै माया गर्ने के। सबै टिचरहरूले घरमा परिवारमा सबैले एकदमै मायामा हुर्क्यो, माया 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 मात्रै। मैले कुनै चिज यो यस्तो उठाउनु पनि पर्दैन मेरो घरमा। मैले छोरीलाई दुःख हुन्छ भने त माथि कोठामा भुजा लगिदियो भन्ने परिवार भने, भुजा खानालाई कोठासम्म भान्सामासम्म पनि ओर्लिनु नपर्ने, जाऊ माथि नै पठाइदियो, यति थोरै खान्छे मिठो खानुपर्ने, ल माथि नै पठाइदियो, कोठामा पठाइदियो। यस्तो एकदमै ह्याप्पी। म त कस्तो लुगाहरू फेरि मलाई त, तर बाहिर जान चाहिँ काहीँ नदिने, स्कुल टु घर, घर टु स्कुल, तर घरबाट अरू ठाउँमा बाहिर जान चाहिँ नदिने। कतिसम्म अध्ययन सक्नुभयो हजुरले? मैले मेरो कस्तो भने अब घरमा अलिकति एजुकेसनमा परिवार भएपछि बच्चाहरू अरू पढ्न जाँदा सँगसँगै पढ्न गइहाल्यो होइन। 3 वर्षदेखि नै मैले स्कुल जोइन गरिसकेका थिएँ। त्यसले गर्दाखेरि मैले त 13 वर्षमा एसएलसी पास गरेको। 13 वर्ष। त्यो बेलामा किनभने यो अहिलेको जस्तो केजी लोवर केजी भन्ने हुँदैन न, सिधै 1 2 3 4 5 6 7 8 9 10 भइहाल्यो। अनि एसएलसी दिएपछि मैले एसएलसी दिने बेलामा 13 वर्ष, तर के थियो त्यो बेलामा भने 16 वर्ष पुग्नु पर्थ्यो क्या। अनिखेरि वर्ष बढाइयो। मेरो स्कुलको मदन मेमोरियल गर्ल्स हाई स्कुल बढाइदिनु भयो। गर्ल्स स्कुलमा पढ्ने, को एजुकेसनमा पढ्न पनि नदिने मेरो फादरले। अनि फेरि त्यसपछि पद्मकन्या कलेज। अनि मैले 17 वर्षमा त बिए पास गरिसकेँ। बिए कुन विषयमा गर्नु? मैले साइकोलोजी। साइकोलोजी, हजुर, वन्डरफुल। अनि जागिरको सिलसिला त्यसपछि सुरु भयो? जागिरको सिलसिला चाहिँ कसरी भयो भनेदेखि बिए पास गरिसकेपछि फेरि म 1 इयर बिएड गर्न गएँ। पढ्ने मेरो भोक चाहिँ पुगेकै छैन कि। 1 इयर बिएड गरेँ। 1 इयर बिएड गरिसकेपछि फेरि एमएड पढेँ। एमएड गर्दाखेरि चाहिँ नि मलाई के भयो भन्दाखेरि त्यो बेलामा राष्ट्रिय विकास सेवा भन्ने थियो, एनडिएस गर्न चाहिँ गाउँ गाउँ जिल्ला जिल्लामा सेवा गर्न जानु पर्थ्यो। त्यो चाहिँ 1 सेमेस्टरको चाहिँ नि मूल्याङ्कन हुन्थ्यो। त्यो नगरिकन चाहिँ मास्टर्स डिग्री कम्प्लिट हुँदैन थियो। त्यो भइदिएको भए त अहिले कति विकास हुन्थ्यो होला भन्छु म। अनि त्यो कामले गर्दाखेरि मैले अघि नै भने कहीँ जान नदिने, इभन मामा घर पनि जान नदिने हामीलाई। अब दसैँमा टिका लाउन जानुपर्ने हाम्रो संस्कार छ नि, बुवाले आफै गाडीमा लाने, टिका लाउने, फर्काएर घर ल्याउने, छोरीहरूलाई बाहिरबाट महारानी जस्तो कोठामा राखिराख्ने। अनि त्यसले गर्दाखेरि बाहिर, अब तिमी बाहिर जान एक्लै छोरी त हुँदैन, तिमी चाहिँ नि अब पढ्न छोड, घरै बस्छ भने। मैले भने अब मलाई त मेरो पढ्ने भोक पुगेकै छैन नि होइन, म त स्कुल कलेज जाने, म पढ्न नछोड्ने भने। अनि त्यतिखेर एउटा कुरा चाहिँ अहिलेको जस्तो कम्युनिकेसन, अहिलेको जस्तो रेडियो टेलिभिजन यस्तो भइदिएको भएदेखि हामीले थाहा पाउँथ्यौँ समाजमा कस्तो के हुन्छ, बिहा कसरी हुन्छ, बिहा गरेपछि के हुन्छ भन्ने कुरा टोटली इनोसेन्ट, मलाई केही पनि थाहा छैन। अनि बुवाले के भन्छ भने बिहा गरेपछि पढ्न जान दिन्छु, रेस्पोन्सिबिलिटी उहाँले अर्कोलाई सार्ने विचार गर्नुभएछ क्या। त्यति विधि त मैले सोचेन, म त खालि पढाइ मात्रै छ, मेरो ध्यान अरू कुरामा छैन। त्यसपछि मलाई बिहा गर्ने कुरा भयो होइन।
पुसमा एनडिएस जानु पर्थ्यो, मङ्सिरमा लास्ट डे। म युनिभर्सिटी पढेर भर्खर फर्किँदै थिएँ, घरमा त्यो पाहुनाहरू भनौँ न गेस्टहरू आएर बसेको। किन आएको गेस्टहरू भनेर त मेरो बिहाको लागि रे, ल मलाई नै थाहा छैन त्यस्तो। अनि त्यसपछि मेरो बुवाले चाहिँ मलाई त्यसको एक हप्ता मैले बिहा गर्दिनँ, त्यसै पढ्न जानु पर्दैन, पढ्न चाहिँ म नछोड्ने। मैले के सोचेँ भने मैले अघि नै यहाँलाई भनिसकेँ कि बिहा गरेपछि पढ्न जान पाइन्छ भने बिहा गरेर के भयो त, ऊ उसको घर जान्छ, म घरमा भइहाल्छु। मलाई थाहा छैन कि बिहा गरेपछि उसको घर जानुपर्छ भनेर। मलाई थाहा छैन त्यति पनि, किनभने दिदीबहिनी छैन, म त एक्लै छोराहरूसँग हुर्केको, म त ढुक्कै छु क्या। म के भयो त पढ्न जान्छु, म त्यसपछि ऊ बिहा गरेर ऊ चाहिँ आफ्नो घर जान्छ, म आफ्नो घर पढ्न जान पाइहाल्छु। मलाई त पढ्न जान पाए त भइहाल्यो नि, मेरो त्यति मात्रै इच्छा। त्यसपछि मेरो कति लास्ट डे मङ्सिरको 29 गते पुसमा हुँदैन भनेर बिहा गर्दै म पुसको 6 गते म एनडिएस गएँ। ट्रेनिङ थियो त्यहाँ उसमा भूतपूर्व सैन्य सङ्ग्रहमा। त्यसपछि म एनडिएस गएँ। बिहा गरेपछि त उसको घर जानुपर्ने रहेछ। अनि म बल्ल थाहा भयो कि म कुन घरमा कुन आकाशबाट कुन पातालमा चढेँ भनेर। त्यस बेला बल्ल मलाई थाहा भयो, ओहो कहाँ मेरो त्यो घर, कहाँ त्यो रमाइलो, कहाँ त्यो वातावरण, कहाँ त्यो फुलबारी, कहाँ मेरो त्यो बगैँचा। मेरो त नाउँमा बगैँचा थियो, छुट्टै फुलै फुलको बगैँचा। बिहे भएर गइसकेपछि होइन, बिहा भएर गइसकेपछि त डेरामा नि, डेरामा सिफ्ट हुनु पर्यो, डेरामा जानु पर्यो। त्यही त घर परिवार त्यत्रा छिमेकी, त्यत्रो कम्पाउन्ड, सारा फुल बगैँचा, सबैजना अरूलाई ल्याएर खाऊ लैजाऊ भन्नुपर्ने मान्छे त म त घरमाबाट डेरामा खण्डर। ओ माई गड, एउटा कोठामा, त्यसमाथि खाने पकाउने भाँडा पनि छैन, के पनि छैन, मैले के गर्ने होला। मतलब उहाँहरू फाइनेन्सियली होइन, उहाँहरू गाउँबाट आएको रहेछ, कोठा त्यहाँ बसेको। उहाँहरूलाई चाहिँ फेरि मेरो बुवा चाहिँ दरबारको एडिसी। अनि त्यो बेलाको उसमा माथिल्लो सर्कलसँग मान्छेहरूसँग बसेको हुनाले माथिको मान्छेहरूले भनेको चाहिँ आर्मीको मान्छेहरू एकहोरो हुन्छ नि, हस् हजुर भन्छ। दरबारको सचिवहरूले एकदम समाजसेवी मान्छे छ, उसँग बिहा गरिदेऊ छोरीलाई, अनि ऊ पढ्न जान्छ भनेर त्यस्तो किसिमले कुरा गर्दै रहेछ। बुवाले हेरौँला भनेको त्यो मान्छेले त ढक्कड दिएर मेरो त बुवालाई धर्नै कसेर चाहिँ बिहा गर्नु पऱ्यो। बुवालाई बाध्यता पऱ्यो रहेछ, बाध्यता रहेछ। त्यो त मैले पछि मात्रै थाहा पाएँ, पहिला त मलाई त्यस्तो के पनि थाहा छैन पनि। युनिभर्सिटी पढेर आएको, बेलुका स्वयंवर 9 बजे भनेपछि अब के इमेजिनै गर्न सक्ने। अब त्यसपछि म चाहिँ एउटा उसमा परिसकेपछि अब जब म कुन संस्कारबाट, कस्तो घरबाट, कस्तो खानदानबाट निस्केको, गाउँमा पूजापाठ हुँदाखेरि भएको घरको धान चामल दिएर, भाँडाकुटा दिएर, त्यत्रो सम्पत्ति दिएर चाहिने गराउने खानदानको मान्छे त्यस्तो ठाउँमा पुग्दाखेरि मलाई कस्तो भयो होला। तर मैले हिम्मत हारिनँ। तैपनि म चाहिँ के भयो र, म पढेकी छु, म केही गरेर चाहिँ म पनि एबल बन्छु भनेर जस्तो लाग्यो। तर के भन्छ, मेरो हस्बेन्ड चाहिँ नि अलिकति गाउँबाट आएको हुनाले संस्कार चाहिँ गाउँले नै थियो। उहाँ चाहिँ अब बाहिर पनि जानु पर्दैन, कहीँ पनि जानु पर्दैन, यस्तो किसिमको पढ्न पनि पर्दैन यस्तो किसिम। तर मैले पढाइ म छोड्दिनँ भने त्यसपछि म गएँ इन्डिया। गएपछि तर उहाँको अलिकति त्यसको अतिरिक्त चाहिँ उहाँको बानी पनि अलिकति चरित्र चाहिँ नि राम्रो रहेनछ। त्यो चाहिँ सुरुमा त थाहा हुँदैन नि कसैलाई व्यक्तिगत कुरा। उहाँ चाहिँ अलिकति महिलाहरूसँग अलि लसिने, अब त्यस्तो किसिमको विभिन्न। अनि म पछि एनडिएसबाट 6 महिना 10 महिनापछि हामी फर्केर आयौँ। आइसकेपछि त म पढ्न, मेरो त सकेको थिएन नि त, फर्स्ट सेमेस्टर सकेपछि एनडिएस गएको। त्यसपछि युनिभर्सिटी गएको बेलामा त त्यस्तो विभिन्न किसिमको त्योहरू हुँदो रहेछ। अब भइ नै सके त अब हामीहरू संस्कारमा त त्यो के भन्छ, बिहा गरेपछि फेरि माइतीमा बस्नु हुँदैन नि। फेरि माइतीमा बस्ने, माइतीमा त्यो गयो भने फेरि बुवा आमाको इज्जत जान्छ नि त, फेरि अर्को त्यो छ। अब यो फेरि त्यस्तो गर्दाखेरि समाजले भन्छ छोरीलाई बिहा गरेर पठाएको त बस्न सकेन, माइतीमा आयो, जसरी पनि त घरमा टिकाउनु पऱ्यो नि। अनि उहाँबाट केही खर्चहरू बुवाहरूले, म फेरि हात थाप्न नचाहने, मैले अहिले भने नि, म आफ्नो उसमा केही कुराको कमी नै नगरिदिएको। कलेजमा पढ्दा, स्कुल पढ्दा जे चाहिन्छ पास भएपछि त्यो सबै चिज आइसक्छ क्या। बुवाले घरमा टकटक ल्याइदिइसक्नु,
कपी कलम त्यो ड्रेस के चाहिन्छ सबै फिट भइरहेको मलाई यो चाहियो भन्नै नपर्ने क्या, त्यस्तो किसिमको घरबाट हुर्केको होइन। अब म कसरी बुवासँग मसँग छैन यो छैन भनेर माग्ने, फेरि बुवाहरूले त्यस्तो ल्याएर राखिदिने घरमा चिजहरू सम्हाल गरिदिने भयो। अब अन्तत गर्दा बिहा गरेपछि बच्चा हुने त भइहाल्यो। मेरो छोरा भयो, फर्स्टमा छोरा भयो, तर श्रीमानको बानी व्यवहारमा त चेन्ज आएन। अनि त्यस्तो किसिमको एक्टिभिटिजहरू घरमा कोठामा पनि डेरामा पनि भेटिने। त्यसो गर्दाखेरि एकचोटि त हाम्रो भयङ्करै झगडा भयो, भयङ्करै झगडा भयो मेरो। अब बच्चा छ छोडेर जाने कि के हो नि मलाई एकदम त्यस्तो किसिमको स्थिति पनि आयो। अनि मैले मेरो साथी त्यो अहिले न्यायाधीश छ मिरामाया श्रेष्ठ, हामी स्कुलको साथी हौँ। अनि के गर्ने, छोड्ने कि भने होइन नछोड, त्यस्तो छोड्न पनि हुँदैन भने उसले पनि त्यस्तो सल्लाह गर्यो। अनि मैले त्यो के गर्नु गर्ने भयो। त्यो दिनमा मैले होसै हराएछु भनौँ न। श्रीमानको त्यो झगडा बाहिर त्यस्तो केटीहरू लिएर हिँडिराखेको छ, त्यो गरिरहेको छ, पैसा सबै सकाएको छ घरमा। त्यो भएपछि मैले त त्यतिखेर भने होस हरायो भने मैले पोइजन खाइदिएँ। अनिखेरि तपाईँले जनकपुरकै हुनुहुन्थ्यो, म जुन डेरामा बसेँ त्यसको कोठाको अगाडि चन्द्रशेखर झा उहाँ हुनुहुन्छ, खानेपानीमा काम गर्ने, उहाँ डेरा थियो। उहाँले मिथिला टाइपिङ एन्ड सर्ट ह्यान्ड इन्स्टिट्युट चलाएको थियो त्यो घरमा म जहाँ डेरा बस्थेँ। उहाँले चाहिँ नि मेरो त्यो सानो काम गर्ने केटाले त्यो भनिदिएछ उहाँलाई नै, मेरो श्रीमान त छैन भनिदिएछ र म चाहिँ नि मलाई उहाँले वीर हस्पिटल पुर्याइदिनु भएछ। हेर्नुहोस् है, यो 36-37 सालतिरको कुरा हो है। हस्पिटल पुर्याइदिनु भएछ। अनि त्यसपछि म बाँचेँ भनौँ न। मैले त अब बस्दिनँ योसित, मेरो आफ्नो लाइफै त्यो गर्छु भने डिस्ट्रोय गर्छु भन्ने पुगिसकेको थिएँ चाहिँ। त्यसपछि मरेपछि पनि मैले बाँच्नु लेखेछ। अब पोइजन खाँदा पनि बाँचेन भने त मैले सङ्घर्ष गर्नै पर्यो भनेपछि एकचोटि हिम्मत हारेर के भयो त भनेर मैले अनि फेरि मैले त्यो डिग्री पनि सकाएँ। दोस्रो डिग्री मैले मास्टर्सको नेपालमा एमए खोलेकै थिएन, त्यसरी मैले एमए अर्को डबल डिग्री पनि गरेँ। मास्टर्समा साइकोलोजीमा मास्टर पनि गरेँ, एमएड पनि गरेँ, बिएड पनि गरेँ, एमएड पनि गरेँ। कस्तो पढ्ने भोक्ने है। अनि त्यो पनि गरेँ, डिस्ट्रिक्ट पनि गरेँ। अनि छोरा छोरी पनि भयो। अनि मैले एमएड गरिसकेपछि म सानो ट्रेनिङ क्याम्पसमा मलाई त पैसा चाहियो नि, अनि मलाई त खर्च चाहियो, त्यो गर्नु पऱ्यो। अनि माइतीको भर गरेर भएन। अनि मैले असिस्टेन्ट लेक्चररको त्यहाँ सानो ट्रेनिङ क्याम्पसमा पढाउनु गएँ, किनभने मैले एजुकेसन पनि छ साइकोलोजी पनि छ। एजुकेसन साइकोलोजी लिएँ क्लास, एक पिरियडको 45 रुपियाँ आउँथ्यो त्यतिखेर। अब त्यति बेला 3 पिरियड होइन, त्यो 5 रुपियाँ किलो चामल आउँथ्यो पोखराले मसिनो, 5 रुपियाँ 10 रुपियाँको एक मुठा साग आउँथ्यो त्यो जमानामा। त्यो पैसाले चल्यो, गृहस्थी चल्ने नै थियो। फेरि एनडिएस जाँदाखेरि पनि हाम्रो महिनाको 700 दिन्थ्यो। त्यसले पनि मैले घरमा सामानहरू खत्रम किन्नलाई पुग्यो, मलाई त्यो चलाउँदै थिएँ। उहाँ चाहिँ श्रीमान चाहिँ काम गर्नुहुन्थेन? उहाँ काम गर्नुहुन्थेन, तर उहाँ त घुम्ने डुल्ने के जाने। पछि उहाँले अलिकति अलिअलि काम गर्न थाल्नु भएको थियो। काम कस्तो भने उहाँ जागिर होइन, उहाँ चाहिँ पोलिटिक्स गर्नु हुँदो रहेछ। त्यो त मलाई थाहा भएन, बिहा गर्ने बेलामा त त्यस्तो केही पनि थाहा भएन हामीलाई। अनि पोलिटिक्समा लागिराखेको भएपछि इलेक्सनमा जाने भनेर दोलखा जिल्लाबाट इलेक्सनमा जानुभयो। अब फेरि घर खर्च, त्यो कति खर्च हुन्छ नि इलेक्सनहरूमा, त्यो गर्दाखेरि अब सुन गहनाहरू पनि सक्यो, त्यो पनि भयो। अनि पछि त उहाँलाई यो सबै राजनीति गर्नु हुँदो रहेछ भन्ने कुरो जब मलाई थाहा पाएँ, अब यस्तो गरेर हुँदैन भनेर मैले त्यो असिस्टेन्ट जागिर भयो भने घरमा पाहुनाहरू आउन थाल्यो नि त। नेताको घरमा त ठुल्ठुलो आउने मान्छेहरू धेरै आउने, त्यो गर्न थालिसकेपछि मैले सोचेँ अब बिहान बेलुका त फेरि पकाउनु पऱ्यो, खुवाउनु पऱ्यो उनीहरूलाई। त्यसले गर्दाखेरि पढ्न पाएन नि त, त्यो पढेर नोट्सहरू बनाएर त्यो गर्न सकेन नि त, धेरै टाइम भएन। मैले के सोचेँ अब अफिस गर्नुपर्छ, 10-5 को जागिर। त्यसले चाहिँ म मेरो 10-5 को मात्रै अफिसको काम हुन्छ, अनि मैले बिहान बेलुका पढ्नलाई त अलिकति त्यो हुँदैन भन्ने, टाइम पर्दैन भनेर त्यतातिर। अनि मैले यता सेक्सन अफिसरको जागिर खानेतिर मैले दोहोर्नु गरेँ, त्यो सोच चाहिँ थालेँ। अनि अब त्यो गरेर मैले जलस्रोत मन्त्रालयको साना जलविद्युत विकास समितिको त्यो खोलेको थियो सेक्सन अफिसरको पोजिसनहरू। मैले त्यसमा म त्यहाँ पास भएर म त्यहाँ जागिर खान थालेँ। मैले त्यहाँ सेक्सन अफिसर भएपछि मेरो बिहान बेलुका चाहिँ घरमा त्यो काम गर्न फुर्सद भयो। अनि बच्चा पनि हेर्दै अनि त्यो अफिस पनि जाँदै गर्न थालेँ।
त्यसो गर्दा गर्दै गर्दा गर्दै अब मेरो सर्भिस चाहिँ त्यहीँबाट सुरु भयो भने जलस्रोत मन्त्रालयको त्यो 2041 सालको विद्युत प्राधिकरण ऐन आएपछि त 2042 सालमा नेपाल विद्युत प्राधिकरण बन्यो। अनि यो साना जलविद्युत, कुलेखानी, यो अरू कर्पोरेसन, विद्युत कर्पोरेसन, डिफ्रेन्ट काइन्ड्सका ती विभिन्न निकायहरूलाई एउटै भयो क्या नेपाल विद्युत प्राधिकरण। अनि हामी गभर्मेन्टको सर्भिसबाट यता नेपाल विद्युत प्राधिकरणपट्टि सिफ्ट भयो। त्यो चाहिँ बन्यो, प्राधिकरण बन्यो। प्राधिकरण बनिसकेपछि म त्यहाँ प्रशासकीय अधिकृत भएँ। त्यहाँ चाहिँ सेक्सन अफिसर भन्ने पोजिसनको सट्टा प्रशासन अधिकृत भन्ने पोजिसन आयो। त्यहाँ चाहिँ 7औं तहदेखि नै त्यो सुरु हुनुभयो। अनि 7 तहको जागिर त्यहाँबाट मैले प्राधिकरणमा 2042बाट सुरु गरेको हो। गरिसकेपछि एवं रीतिले मैले केटाकेटीलाई पढाउँदै आफू पनि जागिर खाँदै गएँ। अब त्यसपछि घर थिएन, अब डेरामा बसेको। अनि अलिकति उहाँहरूले यो त्यो के भन्छ, अब जागिर नखाने भएपछि त केही बिजनेस गर्नु पऱ्यो नि। अनि हामीले लकडीको बिजनेस सुरु गऱ्यौँ। त्यसपछि हामीले अलिअलि माइतीको, अलिअलि आफ्नो पनि कमाइ अलि जम्मा गरेर अलि आफन्तहरूसँग पनि मागेर मिनी बस व्यवसाय गरौँ नि त, त्यहाँ अरूलाई छोडिदिउँ, ड्राइभरहरूलाई केही इन्कम हुन्छ भनेर त्यो व्यवसाय पनि गऱ्यौँ। तर त्यो व्यवसाय जसलाई कमाउन चलाउन दियो त्यसैले खाने, घरमा बुझाएर नल्याउने। त्यतिखेर लामो सानो जिरी रोड बनेको थियो, त्यहाँ चाहिँ लाइसेन्स लिएर पढ्न के अरे काम गर्न त पठाएको, तर गाडी बिग्रियो यस्तो यस्तो भनेर आउने, त्यो पनि भएन, व्यवसाय लागेन। त्यो फेरि ट्याक्सी चढ्नुपर्ने मेरो श्रीमानलाई। अनि त्यसपछि त्यो पनि भएन, फेरि एउटा कार किनिदियौँ, त्यो गाडी मिनी बस पनि बेच्यौँ। त्यसपछि काठहरूको व्यवसाय गरेपछि घर बनाउनलाई काठ किन्नु परेन। अनि मेरो मामा घर भक्तपुर हो कि, अनि उहाँ चाहिँ त्यहाँ मेरो मामाको छोराहरू चाहिँ त्यहाँ उसमा भक्तपुर इँटा कारखानामा जब गर्नुहुन्थ्यो उहाँहरू। अनि ठुलै पोजिसन भएको हुनाले हामी इँटा दिन्छौँ, काठसँगै छ, एउटा घर बनाउनुपर्छ भनेर अनि मलाई त्यो लाएर हामीले चाबेलमा मेरो देउराहरूले मिलेर जग्गा किन्नु भएको रहेछ। अनि हामीले त्यहाँ घर बनाएर बस्यौँ। अनि त्यही प्रकारले बसेँ। मेरो केटाकेटीहरू पनि अलिअलि हुर्किँदै गए, मैले पनि त्यो गर्दै गएँ, सङ्घर्ष गर्दै गएँ। श्रीमानको आम्दानी त छैन, अनि आफू त जागिर खानै पऱ्यो। त्यसपछि मेरो छोरीलाई एउटा छोरा एउटा छोरी मेरो उहाँ पढ्न मोडर्न इन्डियन स्कुलमा हालेको थिएँ। किन भन्दाखेरि मेरो देउरको छोराहरू इन्डियामा, देउरानीको माइती, अनि उनीहरू चाहिँ मोडर्न इन्डियन स्कुलमा पढेर आएको हुनाले यहाँ उनीहरूले यहाँ इन्डियाबाट उनीहरू कुवेतमा पुगे, कुवेतबाट यहाँ नेपालमा आए पढ्नको लागि। किन भन्दा उनीहरूले आइए भन्दा बढी 12 क्लासभन्दा माथि फरेनलाई पढाउनु रहेनछ त्यहाँ कुवेतमा। अनि त्यसपछि उनीहरू यहाँ आइसकेपछि उनीहरूले यहाँ त्रिचन्द्र कलेजमा मैले त्यो बिएससी जोइन गरिदिएको थिएँ त्यो भतिजालाई। उसले त म इन्जिनियरिङ पढ्न जाने इन्डियातिर भन्ने कुरा गर्यो। इन्डियामा त्यतिखेर त कति यस्तो डोनेसनहरू दिनु पर्थ्यो अरे। मैले त्यतिखेर हामी विद्युत प्राधिकरण, यो इलेक्ट्रिसिटी एक्सचेन्ज हुन्छ क्या, विद्युत व्यापार पनि हुन्छ नि इन्डिया र नेपालको, अहिले पनि छ नि, किनिरहेको छ हो। त्यस्तोमा इन्डियन एम्बेसीको मान्छेहरू चिनेको थिएँ र त्यसलाई एप्लिकेसन भरिदिएँ मैले के, कोलम्बो प्लानको एप्लिकेसन भरिदिएको त त्यसलाई त भयो, स्कलरसिप पाएँ होइन। इन्डियन स्कुल पढेको मोडर्न इन्डियनमा उसमा कुवेतमा त्यो पाएँ। अनि मैले सोचेँ म पनि मोडर्न इन्डियन स्कुलमा बच्चाहरूलाई पढाउन पाएँ भने त मेरो छोराछोरीले नै स्कलरसिप पाउला भन्ने आशाले मैले दुइटै छोराछोरीलाई मोडर्न इन्डियन स्कुलमा हालेँ है। उसले त्यो पाएको देखेर अनि हालेँ। अनि त्यसपछि ऊ त इन्जिनियर पढ्न गयो कोलम्बो प्लानो म्याङ्गलोरमा। अनि तर मेरो छोराछोरीको पालामा चाहिँ नि छैन प्लान्सलाई, त्यो भएन, सिद्धिहाल्यो नि त्यो त। नेक्स्ट फेज भयो, उसको सेकेन्ड छोरा पनि आयो, उसले पनि पायो, उसले पनि गर्यो। थर्ड भएको चालामा त्यो पाएन, सिद्धि प्लानको प्रोजेक्ट सक्यो, अनि त्यो पाएन। मेरो छोराछोरीले पनि त्यहीँ पढे। अनि मेरो छोरीले चाहिँ डक्टर पढ्ने इच्छा गरी, छोराले चाहिँ त्यति राम्रो पढ्न सकेन। मेरो त अब अलिकति घरमा वातावरण त राम्रो भएन नि, श्रीमानको त्यस्तो हुने, झगडा हुने, यताउति गर्दाखेरि फर्स्ट सन त्यसको त्यति राम्रो पढ्न सकेन। उसलाई अलिक टेन्सन पनि भयो नि त, त्यो अब पैसा पनि त्यति हुन सकेन। अनि छोरीको पालामा चाहिँ उसले चाहिँ मेडिसिनै पढ्छु भने। अनि त्यसमा मेरो पनि प्रमोसन अलि भइसकेको थियो, 8औं तहमा पुगिसकेको थिएँ। अनि मैले यसो सोचेँ त्यहाँ प्रोजेक्ट बन्दैछ मिडलमार्ट स्याङ्दीमा, प्रोजेक्टमा काम गऱ्यो भने त हामीलाई 50% भत्ता दिन्छ बाहिर गयो भने, काठमाडौँदेखि बाहिर। अनि मेरो छोरी र मैले सल्लाह गरेँ, तिमी 8 क्लास पुगेछौ,
तिमीलाई अब मैले त्यो काम गर्ने मान्छे एउटा सानो राखिदिएँ भने त तिमीले स्कुल गएर स्कुल त बिहान 6 बजे जानुपर्छ, चौबारमा पुगिसक्यो, त्यहाँबाट आएर उसले खाना बनाएर खाए तिमी खाना पाइहाल्छौ। अनि मैले प्रमोसन हुनको लागि त अब यहाँ केटा मान्छेहरू चाहिँ काठमाडौँ बाहिर जान्छन्, उनीहरू प्रमोसन हुन सजिलो हुन्छ, नम्बर पाउँछ बाहिर गएको, बाहिर काम गरेको। छोरी मान्छे कोही पनि बाहिरतिर गएर काम गरेन भने त माथि प्रमोसन हुनलाई त नम्बर पुग्दैन नि त। काठमाडौँको त 2 नम्बर हुन्छ, बाहिरको त अझ दुर्गम गयो भने अझ दुर्गमको बढी 3-4 नम्बर पाउँछ। अनि त कम्पेरिटिभली त अनि प्रमोसन हुन पनि सजिलो हुन्छ। त्यति बेला कति सङ्ख्यामा महिलाहरू हुनुहुन्थ्यो त्यो डिपार्टमेन्टमा? अधिकृतमा त हामी 2-3 जना जति थियौँ, जबकि त्यहाँको कर्मचारी सङ्ख्या त 10,000 थियो। अनि महिलाहरूको टोटल सङ्ख्या मैले छोड्दाखेरि चाहिँ 672 थियो, तर लोवर लेभलमा एकदम थोरै। माथिल्लो तहमा चाहिँ 4-5 जना जति थिए। त्यो म प्रशासनको मान्छे हुनाले त्यो सबै रेकर्ड मैले गरेको थिएँ। अनि त्यसपछि मैले उता अर्को उसमा गरेँ, के भन्छ मर्स्याङदीपमा जाने विचार गरेँ। 50% भत्ता हुन्छ, किनभने म त्यहाँ गएर त्यो भत्ता भयो भनेदेखि मैले तिमीलाई पढ्न पठाउन सक्छु भनेर। अनि मैले मोडर्न इन्डियन पोलिसी एउटा अर्को कुरा पनि के भयो भनेदेखि मलाई यहाँ एजुकेसन शिक्षा मन्त्रालयले दिन्थ्यो नि स्कलरसिप छात्रवृत्ति, तर मोडर्नमा पढेको हुनाले उसको त हिन्दी भयो नि। अब त्यहाँले उसलाई प्रब्लम भयो, त्यहाँ जाँदिन सकिनँ। उसलाई डिप्रेसन किन पार्नु, मेरो नाम निस्केन भन्ने पारेको हुनाले मैले सेल्फमै पठाएँ चाइना पठाइदिएँ। अनि त्यसपछि त्यहाँ भत्ता थियो। अनि अर्को मलाई के फाइदा भयो भने कि मलाई घर नभएको मान्छेलाई बिहा गरेर दिएको हुनाले मेरो बुवाले चाहिँ एउटा सानो घडी दिएको थियो यहाँ साधबाटोमा, त्यो पनि मैले सेल गरिदिएँ। अनि छोरीलाई पढ्न पठाएँ। छोरीलाई सल्लाह गरेर कि नो होइन, छोरीलाई पढ्न त पठाउने भइहाल्यो, तर श्रीमानले पैसा दिने होइन क्यारे। अनि त्यसपछि अब आफै त हो नि, हिम्मत गरेर गर्नुपर्ने। अनि मैले छोरीलाई पनि पढ्न पठाएँ। अनि छोरीले पनि 3-4 वर्षमा त्यो आफ्नो MBBS गरेर सकेर आए। त्यसपछि अब यिनीहरू राम्रै पढेको रहेछ र अनि MD गर्ने बेलामा उसलाई स्कलरसिप कलेजले नै दियो, चाइनाको कलेज युनिभर्सिटीले नै दियो र उसले MD गरिन्। अहिले गङ्गालालमा छोरी काम गर्छिन्। अनि म आफ्नो त्यो जागिरको दौरानमा मैले त्यहाँ गएर आइसकेपछि त्यहाँ पनि मलाई सङ्घर्षै गर्नु पर्यो। माओवादीको टाइम थियो, एक्लो आइमै 2056मा गएको म माओवादीको सुरुवात। हामीहरूले त्यो ट्रेनिङहरू सञ्चालन गर्दा, हामीहरूले त्यहाँको कामहरू गर्दा, त्यहाँको जग्गा अधिग्रहण गर्ने बेलामा लाग्थे। तर त्यतिखेर जुन ठाउँमा हामीहरू बसेको थियौँ त्यो सडकमै थियो कि, त्यो आन्दोलनकारीहरू हिँडेको डुलेको, त्यो फायर गरेको, इन्क्लाब गरेको, त्यो सबै हाम्रो आँखा अगाडि नै हुन्थ्यो है। अब एकचोटि त हामीहरू क्याम्प बनाउन लागेको थियो माथि, हामी तल बाटोमा थियो, त्यो भोटे ओडार भन्ने ठाउँमा हामी क्याम्प बनाउन लागेको। माथि क्याम्प बनाएको हेर्न जाउँ भन्दाखेरि त उनीहरूले हामीलाई निलो गाडी चढाएको थियौँ हामीले, ऊ हालेछ एम्बुस राखेछ, प्रेसर कुकर बम राखिदिएको रहेछ। तर के भन्छ नि, मलाई मर्न नलेखेको, पैसा खाँदा त नमरे जस्तो होइन, नलेखेको। मेरो गाडी पनि पास भयो, बम पनि पड्यो। त्यो गाउँको पर्खालहरू जहाँ लुकाएको थियो, त्यो पर्खालहरू त्यो बाटोहरू भत्कियो, तर गाडी पास भयो। धुलोले चाहिँ हामीलाई पुर्यो, तर उनीहरूले केही पनि गर्न सकेन, बाँच्यो। त्यसपछि त्यहाँ मैले 10 वर्ष काम गरेँ। सुरुमा गएको प्रोजेक्ट बनाउँदैछौँ भनेर एउटा ब्यानर टाँगेर, अब यहाँ हामी ड्याम बनाउँछौँ, यहाँ पावर हाउस बनाउँछौँ, यहाँ तपाईँहरूको जग्गा सेटल गरेर तपाईँलाई यहाँ राख्छौँ भनेर त्यो किसिमको मोडल भिलेज बनाएर चाहिने पुनर्वास गराएर हामीले त्यहाँ काम सुरु गरेको। अनि त्यो काममा धेरै धेरै समाजसेवा गरियो। त्यति बेला समाजसेवा पनि गर्दै हुनुहुन्थ्यो साथै, किनभने त्यो इन्भाइरोमेन्टको काम हुन्छ नि, भत्काको डिग्रेडेसन गरेको, जग्गा लिएको, त्यो टेम्पोररी लिएको, त्यो ठाउँलाई जस्तो थियो त्यस्तै बनाइदिनु पऱ्यो नि। अब काम गर्दा त भत्केको हुन्छ, सडक भत्किया हुन्छ, पानीहरू भत्केको हुन्छ। अब सुरुङहरू खन्नु पर्दाखेरि त सबै जताततै भत्ताभुङ्ग भएको हुन्छ नि त, त्यसलाई फेरि पहिलेकै स्टेजमा ल्याइदिनु पऱ्यो नि। त्यो सबै गर्ने कामहरू गर्दा त गाउँलेहरूले त कति कम्प्लेन गर्न आउँछन्, उनीहरूलाई बाटो बनाइदिनु पऱ्यो, खानेपानीहरू जहाँ भत्केको छ उनीहरू त पहिलाको स्थितिमा कुवा पानीहरू सबै त हाम्रो त सुरुङ खन्दाखेरि त भत्क्यो गयो। अनि त्यसले गर्दाखेरि त मैले त्यो सबै गर्नु पऱ्यो नि त्यसको जिम्मा। अब त्यो बेला त कस्तो थियो,
अब सबैजना मान्छेहरू डराउने बाहिर जानलाई। अब त्यो बाहिर जानलाई डराउने भएपछि सबै काठमाडौँमा सिडिओहरू नै पनि डराएर अरूको ठाउँमा बस्न जान्थे। आफ्नो घर कोठा त्यो चाहिँ नि जुन क्वार्टरमा नबसिकन लुक्नु पर्थ्यो। त्यो बेला त त्यस्तो स्थिति थियो नि त, विभत्स स्थिति थियो। बाटोमा कहिले चितवन बन्द, कहिले धादिङ बन्द, कहिले मुलिङ बन्द, यत्रो ढुङ्गा पछारेको हुन्थ्यो बाटोमा, लकडी काटेर ढालेको हुन्थ्यो। त्यस्तो अवस्थामा म एक्लो केटी, एक्लै म बस्थेँ त्यहाँ। त्यस्तो ठाउँमा म एक्लै गाडी लिएर त्यो बाटो जान्थेँ। त्यहाँ मिटिङ राखेको हुन्थ्यो सिडिओ कार्यालयमा, जग्गाको लागि मिटिङ हुन्थ्यो, अरू मुवा बजाको लागि मिटिङ हुन्थ्यो, सारा कामहरूमा दौडिनु पर्थ्यो। अनिखेरि त्यस्तो बाटोमा कतिचोटि माओवादीहरूको त्यो रूप विभत्स रूप देखाएको छु। कतिचोटि त्यो चाहिँ नि आर्मीहरू मरेर सडकभरि लडेको देखेको छु। 18वटा ट्रक दन बालेर छोडेको माओवादीहरूले। त्यो सबै कहीँ भैँसी पोलिरहेछ, उता औषधिको ट्रक बलिरहेछ, चामलको ट्रक बलिरहेछ, त्यो कागजको ट्रकहरू बलिरहेछ, डन्डीको ट्रकहरू बलिरहेछ। त्यस्तो सडकै बलेको त्यो स्थिति व्यवस्था देखेर पनि म एक्लै त्यो बाटो गएर चाहिँ नि त्यो प्रोजेक्टमा काम गर्न जान्थेँ। हरेक दिन हरेक टाइममा कुन बेला चाहिँ के आइलाग्छ भनेर डरले हामी थर्कमान भएर त्यहाँ बस्नु पर्थ्यो। तर पनि प्रोजेक्टको काम गर्नु पर्थ्यो, किनभने विदेशी ठेकदारहरू थिए। विदेशीहरू ठेकदारहरू काम गर्दिन हामी भन्यो भने हामीले त्यसको सट्टा कम्पेन्सेसन तिर्नु पर्थ्यो, बढी पैसा तिर्नु पर्थ्यो। जर्मन ठेकदारहरू थियो, चाइनिज ठेकदारहरू थिए। यति विभत्स स्थिति त्यहीमा थियो यति। अनि अब त्यस्तो बेलामा पनि हामी चाहिँ त्यहाँ बसेर काम गऱ्यौँ। एकचोटि त मलाई हामीले त्यो समाजसेवाको काम गर्ने छुट्टै एउटा प्रोजेक्ट थियो त्यो समाजको लागि। किन भन्दा त्यहाँ गाउँले लोकल पिपलहरूले मेन काम ड्याम बनाउन दिएनन्, किनभने हामीलाई ठेक्कापट्टा देऊ। अब उनीहरूले काम गर्न जाने हुँदैन नि त, त्यो सबैमा स्किल्ड म्यान पावरहरू हुँदैन। त्यस अवस्थामा उनीहरूलाई त्यो काम नजानेपछि उनीहरूलाई कसरी डाइभर्ट गर्ने त त्यो ठाउँबाट? उनीहरूलाई त जागिर देऊ, त्यो ल्याऊ, मलाई काम ल्याऊ, नत्र हामी कामै गर्न दिनु भने उनीहरूले अब्जेक्सन गर्छन्, त्यहाँ छेक्छन्, तालचा लगाइदिन्छन् ढोकामा, दुनियाँभरि गर्छन् होइन। अनि त्यो सबैको लागि डाइभर्ट गर्नलाई एउटा छरछिमेक सहयोग कार्यक्रम चलाएको थियो। त्यसले चाहिँ नि त्यही पुल बनाइदिने, स्कुल बनाइदिने, अस्पताल भनेको बिग होइन कि, हेल्थ सेन्टर जस्तो गरिदिने, अनि एम्बुलेन्सहरूको व्यवस्था गरिदिने, बिजुलीहरू बनाइदिने, तारहरू उनीहरूको गाउँमा त्यो गरिदिने। यस्तो किसिमको हामीले 5वटा सेक्टरलाई त्यो राखेर उनीहरूलाई त्यो प्रिफरेन्सको आधारमा गाउँलेहरूलाई गर्नलाई यता डाइभर्ट गरेर त्यो कार्यक्रमहरूको सञ्चालक गर्थेँ। म नै त्यहाँको चिफ थिएँ, किनभने मेरो हाकिम त सधैँ काठमाडौँ बस्ने, उहाँ त आउनु हुँदैन थियो। कहिलेकाहीँ वान्स इट मुन भने जस्तो आउने। अनि त्यसले गर्दाखेरि त्यो सबै हेरेर बसिराख्नु पर्थ्यो। त्यो ठाउँमा कति माओवादीहरूले यत्रो प्रोजेक्ट चलिरहेछ, ल अहिले हामीलाई 10-20 लाख रुपियाँ लिए भनेर पनि मलाई छेकबार गर्न आए। यसरी बन्दी पनि बनाए ढोकामा, चेके। तर पनि हिम्मत नहारेर म चाहिने मैले 1 रुपियाँ 1 पैसा पनि त्यो हिनामिना गरेको छैन। म पैसाको कारोबार नगर्ने भएर मैले चाहिँ यसरी बसेको। एकाउन्टेन्टहरूसँग सोध्नुहोस् गर्नुहोस् भनेर उनीहरूलाई त्यसरी भनेर म चाहिँ आफू बाँचेँ कि। यस्तो किसिमले मैले बाँचेर त्यो चाहिँ प्रोजेक्ट सकाएर आएको। यस स्थितिमा हामीले जति पनि कामहरू गऱ्यौँ त्यो गरेको कामहरूको लागि मैले यता काठमाडौँमा गोर्खा दर्शन भवन पनि पाएको छु। यो सब छोरीलाई पढाउन, परिवारलाई राम्रो बनाउनको लागि, परिवारको लागि, आफ्नो लागि खरच गरेँ। अब छोरीलाई पढाउनु पऱ्यो, नत्र त्यहाँबाट मैले गर्न त सक्दिनँ काठमाडौँ बसेर। तर मैले जमिन त बेचेँ, त्यतिले मेरो चाहिँ छोरीलाई पढाउन पनि पुग्यो। मैले आफ्नो क्यारियर पनि बकाउनु थियो। म त्यहाँ गएपछि म चाहिँ नि के हुन्छ त भन्दा मैले त्यहाँको नम्बर पाउँछु नि त, अनि त्यसपछि म प्रमोसन हुन्छु, मेरो नाम ठुलो हुन्छ, म चाहिँ त्यसरी अगाडि बढ्छु भनेर मैले त्यो गरेँ। अनि त्यो अवस्थामा जब म त्यस्तो ठाउँमा जङ्गलमा बसेर त्यत्रो माओवादिस्टहरूको इन्सर्जेन्सीको टाइममा बसेर काम गरिरहेको छु, मेरो यहाँ प्रमोसन आयो। प्रमोसनमा पनि मान्छेहरूले उजुर हाल्थे। के भने त भन्दा होइन छोरी मान्छे के अरे यो महिला कहाँको बाहिर बसेको छ, काठमाडौँमा बसेर त्यसले उताको नम्बर लिएर बडुआबा भनेर। हेर्नुहोस्, त्यसले पनि मलाई फेरि के भयो त भन्दाखेरि मैले त्यो नम्बर नपाइकन बडुवा नहुने, त्यो नम्बर पायो भनेर बडुवा भयो भनेर जेलस गरेर अर्काले उजुर हाल्यो। म फेरि
अब कहिले पनि अड्डा अदालत यस्तो नदेखेको मान्छे म सर्वोच्च अदालत गएँ, मेरो प्रमोसन चाहिँ हुनुपर्छ भनेर। त्यतिखेर खिलराज रेग्मी न्यायाधीश हुनुहुँदो रहेछ। त्यो 60 सालको कुरा। 60 साल। अनि मेरो त्यसको लागि फेरि म गएँ। त्यो त 9 तहको प्रमोसन थियो। अनि म त्यहाँ गएँ। गइसकेपछि अब पहिलोचोटि जान त एकदम डर भयो। कसरी भित्र पस्ने, कसरी जाने, के गर्नुपर्छ होला। अनि एकजना साथीहरूसँग सोधपुछ गरेर शम्भु थापा वकिल कहाँ जानुहोस्, उसले चाहिँ राम्ररी गरिदिन्छ भने फेरि गएँ। उहाँसँग सोध्दै गएर वकिल कहाँ लेखाएर निवेदन रिट प्ली गरेँ। मेरो चाहिँ स्टे अर्डर भयो। अनि आफ्टर 2 इयर्स चाहिँ मेरो चाहिँ प्रमोसन भयो। त्यो प्रमोसनले म चाहिँ माथिल्लो तहमा पुगेँ। त्यसपछि मैले फेरि मेरो त त्यहाँको काम सकेको थिएन। त्यति नै बेला फेरि अरू अझ 2 वर्ष जति बाँकी थियो। अनि त्यो प्रोजेक्टको कामहरू हुँदै थियो। बिचमा फेरि प्रोजेक्ट स्टप भयो र एक दिन राति माओवादीहरूले अम्बुस राखेर रहेछ। अब त्यो चाहिँ थाहा भएन। हाम्रो अफिसको मान्छेहरूले गाडी निकाल्दैछ। त्यो ठेकदारपट्टिको मान्छेहरू थियो। त्यो गाडी निकालेछन्, मान्छे पल्टेर लडेर मर्यो। अनि जुन एक्सप्लोसिभहरू राखेको ट्याङ्कर भनेर हाम्रो गाडीलाई त परेन, तर अर्को गाडीलाई एम्बुस परेर त्यो पनि पल्टेर त्यो सूर्य टपाएको रहेछ। त्यो कन्टेनर टाइपको गाडी, त्यसले पनि मान्छे मरेपछि त ठेकदारहरूले काम छोडेर फर्केर आयो। यत्रो काम भइसक्यो, आधाभन्दा बढी खर्च लाएर काम भइसक्यो। यस्तो छोडेर त काम प्रोजेक्ट पुरा हुँदैन। अनि हामी चाहिँ छोडेर हिँडेको भएदेखि सबै लथालिङ्ग हुने थियो होला। अरुण प्रोजेक्ट त्यसै खत्तम भयो है। त्यसैले हामीहरू चाहिँ नछोड्ने, यसलाई जसरी हुन्छ यो ठेकदारलाई फर्काएर ल्याएर यो गर्नुपर्छ भने हामीले यहाँ माथि हेड अफिसमा आएर सबै त्यहाँ सबहरूलाई भन्यौँ, गऱ्यौँ। जसरी हुन्छ यो प्रोजेक्ट बनाउनुपर्छ, यत्रो खर्च यत्रो लगानी भइसकेको छ भनेर हामीले कोसिस गऱ्यौँ। कोसिस गरिसकेपछि यहाँ हाम्रो माथिको यहाँको हाकिम साहबहरू जर्मन गएर फेरि कन्ट्र्याक्ट गरेर माइनर्स अफ अन्डरस्ट्यान्डिङ हुन्छ, त्यस्तो गरेर मेमोरान्डम अफ हेड्स त्यस्तो गरिकन ठुल्ठुला मान्छेहरू बसेर त्यो गरेर फेरि 1.5 वर्षपछि छोडेर आएको 1.5 वर्षपछिको ठेकदार फेरि फर्काएर फेरि मोबिलाइज गराएर फेरि काम सुरु गराएर अनि त्यो प्रोजेक्ट चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। यो चाहिँ नि 2065 सालको डिसेम्बर महिनामा त्यो जर्मन र नेपालको जर्मनको सहयोगबाट बनेको प्रोजेक्ट हो। यो जर्मन र नेपालको मित्रताको 50औं वर्षगाँठलाई मानेर त्यो बेला चाहिँ नि गरेर ठ्याक्क त्यो हाम्रो यो पनि सकिएको के भन्छ रेफरेन्डम होइन, यो हाम्रो ऊ पनि भयो नि त। पहिलोचोटि उसको चुनावमा जितेर उनीहरूलाई मिलापत्र गरे नि माओवादी र यो 12 सूत्रे माग्यो कि होइन। त्यसपछि प्रचण्डबाट उद्घाटन गर्यो फेरि हामीले त्यो प्रोजेक्टलाई। प्रचण्डबाट त्यसलाई उद्घाटन गरेर अनि त्यो प्रोजेक्ट 70 मेगावाटको मिडल मर्स्याङ्दी जलविद्युत परियोजना कम्प्लिट भयो। त्यसपछि अनि अब हामी जुन प्रोजेक्टमा काम गर्न गएको मान्छेहरू छ त्यो चाहिँ फर्किनुपर्छ कि फर्किने। त्यहाँ त अब अरू मान्छेहरूले काम गर्ने हो नि त ह्यान्डओभर। हामी त प्रोजेक्टको लागि बनाउनु गएको, हामीले कम्प्लिट भयो। त्यसपछि फर्किने बेलामा त्यस्तै सङ्घर्ष गर्नु पऱ्यो। अब यहाँ फर्क्यो भने त म त अब ठुलो पोजिसनमा जानुपर्ने भयो नि त होइन। भइसक्यो नि। अब त मैले मुद्दा जितिसकेँ नि त। प्रमोसन भएर म मुद्दा जितेर म प्रमोसन भइसक्यो। अनि यहाँ फेरि जेलस भयो नि त। अब मैले ठाउँ लिन आउँछ भनेर फेरि यहाँको मान्छेहरूले मलाई आउन दिन सर्वै गरिदिँदैन। फेरि त्यहाँ पनि सङ्घर्ष धेरै सङ्घर्ष गरेर अनि धेरै सोर्स गरेर त्यो गरेर बल्ल म प्रोजेक्ट सकेको पनि 1 वर्षपछि काठमाडौँ फर्किन आउनु पाएँ। फर्किसकेपछि म त मान्छे त म प्रशासनको मान्छे हुँ व्यवस्थापनमा। अनि मलाई विद्युत प्राधिको हेड अफिसमा म अनि प्रशासनको भएर महाशाखा प्रमुख भएर आएँ। महाशाखा प्रमुख भएर आइसकेपछि मैले काठमाडौँको प्रशासन हेर्न थालेँ। आएको साथीले चाहिँ के गरिदियो त मलाई भन्दाखेरि जुन ठाउँमा म सरा भएर आएँ त्यहाँको साथीले कस्तो जेलस हुन्छ भने नि, अब भन्न त महिलाहरू मायालु पनि हुन्छ, सहयोग पनि हुन्छ, तर त्यो साथी चाहिँ महिला थियो। उसले के गर्यो भन्दाखेरि
म आएपछि जुन अब हामी टेक ओभर ह्यान्डओभर हुनुपर्छ नि कागजपत्रहरू त्यहाँ चलिरहेको के छ कस्तो छ त्यो एकजनाले छोडेर गएपछि त्यो ठाउँमा जो आयो त्यसलाई दिने हो नि त उसले त भयाभरको चिज सबै उठाएर लग्यो यो कार्पेट एउटा मात्रै खाली राखेर क्यान यु इमेजिन अब म नयाँ कर्मचारी जस्तो गरेर फेरि मैले के गर्नु पर्यो त सङ्घर्ष नि फेरि माग फारम भएर टेबल कुर्सी कम्प्युटर चाहिने चिजहरू सबै अफिसियल स्टेसनरी मागेर मैले फेरि नयाँबाट जस्तो काम सुरु गरेर जब कि म 10औं तहमा पुगिसकेँ महाशाखा प्रमुख एउटा महिलाले नै एउटा अर्को महिलालाई खुट्टा ताने हजुर खुट्टा ताने मलाई यो बिचमा हजुरको यो ट्रान्जिसन फेजमा हजुर क्रस गर्दै हुनुहुन्थ्यो बिचमा श्रीमानको राजनीति चाहिँ कहाँसम्म पुग्यो उहाँको राजनीति चाहिँ नि आफ्नै तालले चलिरहेको थियो उहाँ इलेक्सन पहिला उसको राजनीति मा दोलखा जिल्लाबाट 1 सिट मात्रै थियो क्या त्यो बेलामा अहिले चाहिँ 2टा सिट सकाएर क्षेत्र नम्बर 1 र 2 त्यो बेलामा 1 सिट मात्रै थियो 1 सिट मात्रै हुँदा उहाँ इलेक्सनमा उठ्नुभयो इलेक्सनमा उठेर सुरुमा त मैले पनि अलिकति गइदिएँ समाजको लागि पनि मैले गइदिनु पर्यो गइदिएँ प्रचार प्रसारमा सबैजना तपाईँ पो उठ्नुपर्ने भन्दै थिए अब कहाँ म राजनीतिको मलाई त्यो उनै मन नपर्ने क्षेत्र म यतातिर आएँ त्यसपछि उहाँको उठेको पहिला त लिडिङ भोटमै थियो उहाँको तर त्यति बेला ठ्याक्कै फेरि अब निद्रा लाग्यो 2 दिन 3 दिन भइसक्यो भनेर प्रोजेक्ट यो बन्द गराएछन् भोटिङ काउन्टिङ बन्द गराइरहेछ बन्द गरिसकेपछि त अब गाउँघरमा के हुन्छ रातोमाटो लिपेको सानो सानो घरहरू अनि भोलिपल्ट कि पर्सिपल्ट बल्ल गर्न जाँदा त श्रीमानको लिडिङ भएर भोट त छैन अनि कृष्ण प्रसाद उप्रेती भन्ने अर्को मान्छे जितायो श्रीमानलाई 2nd पोजिसनमा हरायो अनि त्यसपछि भएन राजनीति त्यो पनि भयो तर उहाँलाई चुनावको त्यो मतलब राजनीति लागिरहेको उहाँ चाहिँ हिँडिराख्नुहुन्थ्यो उहाँलाई मैले फ्रिडम जहाँ जानुहोस् त्यसपछि मैले छोडिदिएँ अहिले पनि सक्रिय हुनुहुन्छ अब त धेरै अलिकति एज पनि भइसक्यो अनि उहाँ चाहिँ त्यही राष्ट्रिय प्रजातन्त्र पार्टीको मान्छे हो त्यसकारण त्यतातिर उहाँहरू चाहिँ लागिरहेको केन्द्रीय सदस्य हुनुहुन्छ अहिले चाहिँ उहाँ चाहिँ राजनीति उहाँले छोड्नुहुन्न उहाँको चाहिँ त्यो नसा जस्तै भइसकेको छ सिद्धान्तमा त्यसैमा लाग्ने त्यसैमा हिँड्ने डुल्ने उहाँलाई पनि अब के भन्छ साथीभाइ गफ गर्ने सबै त्यही नै क्षेत्र भएको हुनाले उहाँले हामीले फ्रिडम जस्तै छोडिदिएको छ ल जे मन लाग्छ गर्नुहोस् भनेर त्यसमै उहाँ रमाउनुहुन्छ अनि त्यस भएपछि उहाँलाई यो नगर त्यो नगर भनेपछि आफूले पनि पाएन नि त त्यसै गर्दा उहाँलाई चाहिँ नि हामीले के गरिदिउँ भन्दाखेरि उहाँलाई हामीले कुनै पनि अब्जेक्सन नगर्ने र दुःख पनि नदिने हामीलाई खर्च पनि आफै पुर्याउने हामी र उहाँ आफ्नो खर्च उहाँहरू आफ्नो गर्नुहुन्छ त्यो गर्नुपर्छ हामीलाई दिनु नपरेपछि त उहाँलाई फ्रिडम भइहाल्यो कम्पेरिटिभली रिभर्स सिनेरियो भयो हजुर सामान्यतया परिवारमा श्रीमानहरूले ओके म यो फ्रिडम दिन्छु फाइनेन्सियल सेक्युरिटी म दिन्छु भने यो गर्छ यहाँ चाहिँ अलिकति रिभर्स होइन त्यो भएन मलाई एउटा सकेन हजुर ब्युरोक्रासीको उसमा जानु मन लागेको अघि मैले इन्ट्रोमा भन्दै थिएँ अघि मैले तथ्याङ्क पनि हेर्दै थिएँ जम्मा 12.7% वुमेनहरू नेपालको ब्युरोक्रासीमा हुनुहुन्छ हजुर के चाहिँ त्यस्तो रिजन होला कि महिलाहरू ब्युरोक्रासीमा अथवा सरकारी यो पदहरूमा खास गरी अझ ठुलो पदहरूमा अहिले त भन्नलाई होइन रियलमै राष्ट्रपति हुनुहुन्छ न्यायाधीश भइसक्नुभयो महिला होइन तर स्टिल महिलाहरूको सिचुएसन जुन छ टु सम एक्सटेन्ट ब्याक गियरमै गइरहेछ के रिजन होला हजुरलाई लाग्छ मैले आफूलाई एउटा सानो उदाहरण दिइहालेँ त्यसपछि म त्यो प्रशासनको त्यो पोजिसनमा आइसकेपछि मैले प्रमोसन गर्दै गएँ त्यसपछि म माथिल्लो टप लेभलको महिलाहरू मात्र होइन विद्युत प्राधिकरणकै महिलामा टप पोजिसनमा म पुगेँ होइन डेपुटी म्यानेजिङ डाइरेक्टरको 12औं तहको विशिष्ट श्रेणीमा म पुगेँ र त्यसमा पनि मेरो अब अलिकति मन्त्रीहरूले जे भन्यो त्यही निर्णय नगर्ने म किन अहिलेसम्म स्ट्यान्ड गरेर आफ्नो सङ्घर्षमा उठेर आफ्नो सङ्घर्षमा टेकेर आएको हुनाले मलाई त्यसमा पनि सङ्घर्षै गर्नु पर्यो मन्त्रीजीले भनेको जे गर्यो त्यही गर भनेर भन्दा मैले नमानेर चाहिँ मैले के अरे उहाँले मलाई सरुवा गरेर जल ऊर्जा आयोगमा मन्त्रालय पठाइदिनु फेरि मैले संविधान के अरे सर्वोच्च अदालत गएर म पुनः फेरि आफ्नो पोजिसनमा फर्केर मैले काम सम्पन्न गरेको यति मैले हरेक स्टेपमा मैले सङ्घर्ष गर्नु गरिरहेको छु भनौँ न र अब मैले यो महिलाहरू किन ब्युरोक्रेसीमा पछाडि परिरहेछन् भन्दा म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जुन महिलाको घरमा श्रीमानहरूले अब्जेक्सन गर्दैन उसको परिवारले अब्जेक्सन दिँदैन
महिलाहरूले आफ्नो एबिलिटी प्रस्तुत गर्न पाउँछ भने त्यहाँ महिलाहरू अगाडि बढ्न सक्छन्। जुन परिवारमा सहयोग छैन, जुन परिवारले चाहिँ महिलालाई चाहिँ रिप्रेस गरेर राखेको छ, त्यस्तो परिवारमा महिलाहरू पीडित छन्। त्यसले ठुलो भूमिका खेलेको छ, ठुलो भूमिका खेलेछ। किन उनीहरूलाई त्यो स्वतन्त्रता दिइदैन? हुन्छ तिमी गर, तिमी अगाडि बढ, हामी तिमीलाई सहयोग गर्छौँ भनेर हाम्रो प्रधान न्यायाधीश सुशीला कार्कीलाई उहाँको श्रीमानले ल जाऊ सुशीला तिमी जाऊ, यसरी चाहिँ बनाइरहेको छ, तिमीलाई बोलाइरहेको छ न्यायाधीश हुनलाई भनेर उहाँको श्रीमानले नभनेको भए उहाँ वकिलै बसिराख्नुहुन्थ्यो विराटनगरमा, वकालतै गरिराख्नुहुन्थ्यो। उहाँको श्रीमानले उहाँलाई जाऊ भनेर उहाँलाई दिनुभयो, उहाँले किताबमै लेख्नु भएको छ। त्यस्तै गरेर मेरो श्रीमानले मलाई कहीँ पनि जान नदिएर चाहिने मलाई चाहिने घरभित्रै बन्धन जस्तो राख्ने, कहीँ नजाने, खालि एउटा खाना पकाउने र बच्चा पाउने मेसिन जस्तो बनाएर राख्न उहाँले खोज्नु भएको थियो। तर मैले सङ्घर्ष गरेर बरु म ज्यानै फाल्न तयार छु, तर म यस्तो सङ्घर्षमा बस्दिनँ भनेर मैले आफ्नो चाहिने अठोट लिएर अगाडि बढेँ। के चाहिने महिलाहरूलाई के त्यो चेतना आउनु पर्यो होइन? यस्तो किसिमको हामीले आफ्नो पनि स्वतन्त्रताको लागि लड्न सक्छौँ, हामीले त्यो अगाडि बढ्न सक्छौँ भनेर लाग्नु पर्यो। तर अहिले चाहिँ तपाईँले देख्नुहुन्छ कि यो आरक्षण दिएको छ कि महिलाहरूलाई, केही प्रतिशतले गर्दा अहिले धेरै महिलाहरू अगाडि बढिराख्नु भएको छ। यसले चाहिँ महिलाहरूलाई धेरै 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 नै सहयोग भएको छ यो जुन आरक्षणको सिटले गर्दाखेरि। अब जति महिलाहरू अहिले माथिल्लो माथिल्लो पदमा पुग्नु भएको छ, मोस्टली त्यो आरक्षणको सिटबाट पुग्नु भएको छ। त्यो चान्स चाहिँ नि अब गभर्मेन्टले दियो नि, अहिले त्यो गभर्मेन्टले यसरी चाहिँ नि चान्स दियो, त्यो मौका दियो। तर एउटा कुरा चाहिँ नि म अर्को पनि कुरा भन्छु, के भन्छु भन्दाखेरि अब यो खस जाति जो क्षेत्री बाहुनहरू छ उनीहरूलाई चाहिँ नि प्रतिशत कम राखेर महिला र अरू जातिहरूलाई चाहिँ नि मौका दियो। एउटा बाहुनको छोरो 90% ल्याएछ भने पनि ऊ चाहिँ अगाडि बढ्न नपाउने, र तल्लो जातिको मान्छे 50% अथवा 40% ल्याएछ भने त्यो अगाडि जान पाउने। यसले गर्दाखेरि आरक्षणले अर्को के बेफाइदा भएको छ भन्दाखेरि भोलि चाहिँ नि कस्तो मान्छे चाहिँ नि माथिल्लो पुग्छ त, पोलिसी मेकरमा कस्तो मान्छे पुग्छ, जसले चाहिँ एजुकेसन गर्ने एक्जिक्युटिभ लेभलमा कस्तो मान्छे पुग्छ त। त्यसैले अब आउने जुन जेनेरेसन, अब आउने नियमहरू, अब आउने त्यो पोलिसीहरू कस्तो बन्छ त, यो चाहिँ नि एउटा ठुलो क्वेसनको कुरा छ। यो कुरामा चाहिँ उसले यो हाम्रो सरकारले सोच्नुपर्ने बेला आएको छ। तर यो यस्तो भनेर महिलाहरूलाई सधैँभरि आरक्षण देऊ अथवा महिलाहरूलाई आरक्षण नदेऊ भन्न खोजेको होइन कि, तर सीमित गर्नुपर्छ। केही चिजलाई त्यो राखिदिएर वान टाइम दिने, एकचोटि उसले मौका पाए त सधैँभरि त्यही कुरालाई चाहिँ नि मौका दिइराख्नुहुन्न। एउटा अपाङ्गले एउटा औँला भाँचेको भरमा, उसले औँला काटेको भरमा चाहिँ ऊ सधैँ त्यही टुक्रा देखाएर ऊ प्रमोसन हुँदै जाने, त्यस्तो किसिमको त्यो यो नियमहरू चाहिँ नि सधैँभरि हुनु मिसयुज भयो, एकदम मिसयुज भयो। त्यस्तो किसिमको चाहिँ आरक्षणहरूले गर्दाखेरि जो पढे लेखेको जो राम्रो मान्छे त्यो पछाडि भइरहेछ। जातिले त ऊ पनि कम्पिटिसन आउनु पर्यो नि, उसलाई पनि त्यो प्रतिस्पर्धाको मौका जुन दिएको छ त्यसमा ऊ पनि जानु पर्यो नि। सधैँभरि आरक्षण खोजेर आरक्षणभित्र पसेर गर्दाखेरि मैले उदाहरण दिएँ नि, अब अन्य जाति भनेको छ अरू किसिमको डिफिसियन्सीहरू चाहिँ अगाडि दिने, र अर्को चाहिँ नि त्यो जुन ट्यालेन्टहरू मान्छे छ त्यो त पछाडि परिरहेछ नि त अहिलेको आरक्षणले। त्यसले गर्दाखेरि चाहिँ अलिकति उ भएको छैन। तर यो संविधानले विभिन्न हकहरू जुन दिएको छ त्यसमा महिलाको हकहरू पनि छ, अरू नागरिकको हकहरूमा पनि दिएको छ। त्यसमा सबैलाई समान हक भनेको छ नि त, यो त्यो भनेको छैन। अनि यतातिर आरक्षण पनि छ के, त्यसले गर्दाखेरि त्यो मौका चाहिँ नि सबैले उपभोग गर्नु पर्यो, प्रतिस्पर्धामा सबैले बराबर जान पाउनु पर्यो। अब अलिकति महिलाहरूले चान्स पाएन भनेर यता आरक्षण दियो, अब त्यसले अर्को इफेक्ट, अर्को चाहिँ के इम्प्याक्ट त परिरहेछ नि है। त्यो कुराहरू पनि अहिले पोलिसी लेभलमा सोच्नुपर्ने बेला भएको छ। स्टिल हाम्रो समाज केही हदसम्म प्रोग्रेसिभ नै छ भनेर हजुरलाई लाग्छ? अहिले त त्यो पुरातन विचारधाराहरूमा त अहिले चाहिँ परिवर्तन धेरै धेरै परिवर्तन आएको छ। यो चाहिँ मलाई के लाग्छ भने कम्युनिकेसनको डेभलपमेन्ट हो।
जुन कम्युनिकेसन हामी अहिले देखिरहेका छौँ, आइटीको डेभलपमेन्ट, अहिले फेसबुकहरू, यो सोसियल मिडियाहरू प्रशस्त छन्, पत्र पत्रिकाहरू छन्, जुन यो सञ्चारका माध्यमहरू धेरै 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 अगाडि बढेको हुनाले धेरै कुराहरू मान्छेहरूले जान्ने, सिक्ने, थाहा पाउने मौका परेको छ। त्यसले गर्दा महिलाहरू पनि जागरुक भइरहेछ कि हामीले पनि गर्न सक्ने रहेछ, त्यो पाउने रहेछ। अनि अलिअलि चाहिँ एनजिओले पनि भूमिका खेलेको छ है। गैर सरकारी संस्थाहरूले पनि धेरै गाउँमा ठाउँ ठाउँमा गएर यो जागरण भनौँ, अवेरनेस चाहिँ नि फैलाइरहेको छ। त्यसले पनि महिलाहरू धेरै केही हदसम्म, सबै त नभनौँ, केही हदसम्म उनीहरू चाहिँ जागरुक भएका छन्। अब अहिले त्यो हेर्नुहोस् न, विदेशमा काम गर्न जान पनि महिलाहरू पनि धेरै गइराखेका छन् नि। त्यो उनीहरूले अलिकति जागरुक भएर हो, नत्र पहिला त घरभित्रै चुला चौकामा उनीहरूको जिन्दगी जान्थ्यो नि त। त्यो तथ्याङ्कबाट पनि हामी महिलाहरूमा जागरुक भएको थाहा पाउँछौँ। अहिले नेत्रीहरू पनि त निकै निस्किनु भएको छ, तर जुन अनुपातमा 33% भनेको छ त्यो चाहिँ छैन, पुगेको छैन। तर केही त मान्छेहरू अगाडि बढ्नु भएको छ। तर सबैभन्दा ठुलो कुरो परिवारको भूमिका हुन्छ। परिवारले चाहिँ अलिकति महिलाहरूलाई ल तिमी अगाडि बढ। जस्तो मेरो फादरले, मेरो मदरले मलाई घरमा पढ्न नपठाइदिएको भए म आज यो लेभलमा पुग्दैन थिएँ। मेरो पनि चुलो चौकामा जिन्दगी जान्थ्यो। त्यस कारण परिवारको ठुलो भूमिका छ। परिवारले नै छोरा र छोरीमा विभेद नगरिकन छोरा र छोरीलाई इक्वल एजुकेसन दियो भने, इक्वल अपर्च्युनिटी दियो भने अनि समाजमा जागरण पनि आउँछ, महिलाहरूको पनि जागरण हुन्छ, समाज परिवर्तन पनि हुन्छ, समाजमा इक्वालिटी, समानता चाहिँ विकास हुन्छ। हामी अन्त्यमा छौँ। केही भन्न छुट्याउनु भएको हजुरको आफ्नै जीवनको बारेमा, यो समाजको बारेमा, ब्युरोक्रेसीको बारेमा इत्यादि कुनै पनि सब्जेक्टमा समाज परिवर्तन हुनको लागि केही बाँकी रहेको अथवा छुटेको कुरा र हुनै पर्ने केही कुरा छ भने छोटकरीमा भनिदिनुहोस् प्लिज। होइन, समाजमा चाहिँ अब सबै कुराहरू चाहिँ नि हामी परिवारलाई मात्रै दोष नदिउँ। परिवारहरू सँगसँगै के हुन्छ भन्दाखेरि यो हाम्रो अहिलेको सरकारहरू, गभर्मेन्टले पनि त्यसमा चाहिँ ठुलो भूमिका खेल्नुपर्छ। गभर्मेन्टको जे भइरहेछ, जे एक्टिभिटिज गरिरहेछ, जे काम गरिरहेछ गभर्मेन्टले, त्यसको सबै तलसम्म, ग्रास रुट लेभलसम्म चाहिँ नि त्यसको चाहिँ नि अहिले यही कम्युनिकेसनले गर्दा सबले जानकारी पाउँछ। त्यसैले माथिल्लो लेभलको हायर स्टडिज, हायर पोजिसनमा बसेको मान्छेहरूले, गभर्मेन्टमा बसेको मान्छेहरूले चाहिँ नि नियम कानुन बनाउँदाखेरि सोचेर सम्झेर, हुनसक्छ भने बरु के अरे समाजसँग ओपिनियन लिएर, कति ओपिनियन लिने चलन छ नि त विदेशहरूमा, कुनै एउटा सर्टेन चेन्ज ल्याउनको लागि, त्यसको लागि चाहिँ गर्यो भनेदेखि समाज रूपान्तरण गर्न सजिलो हुन्छ। माथिको मान्छेले अब भनौँ न भ्रष्टाचारको गर्यो अथवा उसले कुनै सँग कमिसन दियो, कतै अब अहिले नेपाली शब्दमा घुस खायो, यस्तो भनेदेखि फलानुले त्यो पनि त्यस्तै गरेको रहेछ भने हामीले किन नगर्ने? माथिल्लो लेभलको मान्छेहरूले चाहिँ नि 2-3टा श्रीमती राखेर बस्यो भने अर्को परिवारहरूले सिक्छ, फलानुको यस्तो छ त्यस्तो छ, हामीले किन नगर्ने? त्यो उदाहरण त माथिको मान्छेले बनिदिनुपर्छ कि। इक्जाम्पल, माथिको गभर्मेन्टले जस्तो किसिमको नियम कानुनहरू छ, कानुनहरू हाम्रो देशमा कति कानुनहरू छन्, विभिन्न कानुनहरू, तिनीहरूलाई इम्प्लिमेन्ट गरिदिने, त्यो कुरा चाहिँ उदाहरणीय बनेर देखाउने, त्यस्तो गरिसक्यो भनेदेखि समाज चाहिँ चेन्ज हुन, मान्छेहरू रूपान्तरण हुन जान्छ। किन के अरे ल्यु वानले सिङ्गापुर बनायो त ऊ आफै उदाहरण बनेर देखाएन। उसले गल्ती काम गरेन, त्यो गरेन। अब त्यो बङ्गलादेशको नेत्री सलमान के अरे लेखक तस्लिमा नसरीले कति किताबहरू रूपान्तरण गर्नलाई, अब त्यहाँ चाहिँ नि त्यो मुस्लिम कन्ट्री कट्टर, उसलाई चाहिँ नि देशमै प्रवेश नदिने, त्यस्तो। अब त्यसो गऱ्यो भने महिलाहरू चाहिँ अगाडि बढ्नलाई डराउँछ नि त, होइन? डराउँछ नि त। ओहो त्यस्तै हुनुपर्छ कि, फेरि उसलाई जस्तो हुन्छ कि हामीले यो कुराहरू बोल्नु हुँदैन कि भनेर त्यो मान्छेहरू, त्यहाँको महिलाहरूलाई चाहिँ डर त्रास त्यस्तो फैलाइराखेको हुन्छ। अब त्यस्तै गरेर कुनै पनि कामहरू गर्ने बेलामा चाहिँ नि रोकिदियो, त्यो चाहिँ छेकिदियो भनेदेखि मान्छेहरू अगाडि बढ्ने हुँदैन।
केही बोल्न लाग्यो भनेदेखि अस्ति रामकुमारी झाँक्रीले केही शब्दहरू बोल्छ, लोकतन्त्र बोल्नलाई चाहिँ नि प्रतिबन्ध भने जस्तो। अब बोल्दाखेरि केही कुरा उसले बोल्यो भनेर उसलाई थुन्ने, लोकतन्त्रमा सुन्न सक्नु पर्यो नि। त्यो के भन्छ के अरे त्यो प्रेज मात्रै होइन, उसको विरोध पनि सुन्न सक्नु पर्यो नि, त्यो पनि सम्हाल्न सक्नु पर्यो नि। अनि त्यसरी थुनछेक गर्न जाने त्यस्तो किसिमको नेचर सरकारले लिएर चाहिँ कसरी विकास हुन्छ त? बोल्ने स्वतन्त्रता, वाक स्वतन्त्रता छ भन्ने पञ्चायतकालमा दिएन भनेर यो लोकतन्त्र आएको। अब लोकतन्त्रका पनि त्यही प्रतिबन्ध लाउने भयो भने त के चेन्ज आयो त? चेन्ज देखिन। त्यसैले गभर्मेन्टमा नै त्यस्तो पोलिसी, त्यस्तो किसिमको कानुनहरूलाई इम्प्लिमेन्ट गर्ने यस्तो किसिमको बन्यो भने बल्ल चाहिँ चेन्ज आउला। परिवार र सरकार सबै दुवैतर्फ। पहिलो भेट बन्दीपुरमा भएको थियो, हाम्रो परिचय त्यहाँ थियो। बन्दीपुरमा हामी भ्रमणमा जाँदा त्यहाँ परिचय भइसकेपछि आजसम्म हामी धेरै कुरा सिक्ने मौका पायौँ, हजुरको जीवनको बारेमा बुझ्ने मौका पायौँ। समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। होइन, त्यो बेलामा त खासै मेरो उहाँहरूको इन्भिटेसन थियो त्यहाँसम्म जाउँ भने, म आफूलाई त्यति कुनै किसिमको पनि कुनै भूमिका मैले त्यसमा निभाएको थिइनँ। बस उहाँ उसमा एउटा इन्भिटेसन थियो, एउटा निमन्त्रणा, ल भनेर मैले स्वीकार गरिदिएर मात्रै गएको थिएँ। यहाँहरूसँग चिनापर्ची हुन लेखेको रहेछ, त्यही नै मेरो लागि उपलब्धि भयो। आज यहाँसँग बसेर आज आफ्ना जीवनका तिता मिठा कुराहरू गर्न पाइयो। ठिक छ, जहाँ छ फेरि भेटौँला। नमस्कार छ। थ्याङ्क यू।